केपी ओलीको रणनीति प्रचण्डलाई सडकमा पुर्याएर चाहिँ तपाईँको चकनाचुरै बनाउने हो। प्रचण्डसँग अहिले पार्टी पनि छैन, उनले पार्टी बनाएर पनि अब बन्दैन। प्रचण्डसँग लागेर अब पछि लागेर राजनीति हुन्छ भन्ने बुझाइमा कोही पनि छैन। माओवादी पङ्क्ति अब उम्किने ठाउँ नभए गर्ने के त प्रचण्डले। यिनीहरूभित्र विभाजन अपरिहार्य छ। माधव नेपालले चाहिँ पुष्पकमल दाहाललाई बोक्ने सम्भावना छैन। अहिले दबावमा र प्रेसरमा माधव नेपाल होइन चाहिँ तपाईँको पुष्पकमल दाहाल नै हो। बाबुराम चाहिँ तपाईँको आफ्नो अस्तित्व त्यो पदीय एउटा पदमा देखाउनुको निम्ति कहिले उपेन्द्र यादव कहिले महेन्द्र ठाकुरको टाङमुनि किन छिर्छ। यिनी आफै बनेको भए पो जग हुन्छ। अरू कसैको रणनीतिको माग हो, यसलाई यिनीहरूले टार्न सक्दैनन्। मैले भने नि, जब यिनी सबै अन्तबाट चलेका शक्ति हुन् भने अब यिनको यो विभाजनको जो माग भइरहेछ नि बाहिरबाट, त्यो मागलाई यिनीहरूले टार्न सक्ने कुरा हुँदैन। किन भन्छ भने यो द्वन्द्व यिनीहरूको होइन। मैले बारम्बार भनेको त्यही हो। यिनको यो द्वन्द्व यिनीहरूको होइन। यिनको बिचमा चाहिँ मेलमिलाप पनि यिनको कारणले भएको होइन। त्यस कारणले अब जसले खेलाउँछ उसको आवश्यकता के हो, त्यो आवश्यकता तय गर्ने कुरा हो। त्यस कारणले उसको आवश्यकता नयाँ समीकरण हो। किन भन्छ भने अहिलेका चाहिँ जो दलीय समीकरण छन् नि, पार्टीभित्रका जो बनावट छन् नि, यो बनावटले निकास कसैलाई पनि दिएन, उनीहरूलाई पनि दिएन। त्यस कारणले त्यो निकासको निम्ति उनीहरूले तोड्नै पर्छ। उनको मागअनुसार टुट्ने कुरा हो यो प्रक्रियामा। त अब केपी ओलीले चाहेर पनि चाहिँ त्यो रोकिने कुरा भएन। अब प्रचण्डले चाहेर पनि रोकिन्न। अब त्यही कुरो काङ्ग्रेसभित्र हुन्छ। यिनीहरूभित्र विभाजन अपरिहार्य छ। बाहिर यो जो देखिन्छ नि, जस्तो अब यो किन आउँछ त भन्छ भने जब उनीहरूलाई सञ्चालन गर्ने फ्याक्टर चाहिँ तपाईँको सक्रिय हुन्छ होइन, जब भित्री अर्को कारण चाहिँ तपाईँको सक्रिय हुन्छ, त्यसको असर यिनीहरूको बाहिर संरचनामा देखिने मात्रै हो। जस्तो 6 नम्बर किन आयो त, जस्तो 6 नम्बर विवाद किन आयो त भन्दाखेरि 6 नम्बरमा यिनीहरूका बिचमा विवाद भएर आएको विवाद होइन। 6 नम्बरमा विवाद कहाँ आयो त भन्छ भने अब यिनलाई जुधाउने जो रणनीति अगाडि बढ्यो नि होइन, यिनको विभाजनको विघटनको जो रणनीति अगाडि बढ्यो, त्यो रणनीतिको चाहिँ तपाईँको एउटा चाहिँ सिम्टम चाहिँ 6 नम्बरमा देखिएको मात्रै हो होइन। 6 नम्बरमा त्यो विस्फोट भएको हो होइन। जस्तो अरू यस्तै कुरामा के आउलान् तर अब देखिँदाखेरि त्यो अन्तर्विरोध त उनीहरूभित्रै देखिए जस्तो हुन्छ। तर उनीहरूभित्र त्यो अन्तर्विरोध केले पैदा गर्छ, त्यो कारण अर्को हुन्छ। त्यसैले कारण यिनीहरू होइन। मैले भन्न खोजेको कारण यिनीहरू होइन। जस्तो योभन्दा पहिले किन आएन त, जस्तो 6 नम्बरमा यो समस्या जो अहिले समस्या भने नि, यो समस्या त वर्षौँदेखि छ नि त होइन। जस्तो एउटा मुख्यमन्त्री छ, अरू मन्त्रीहरू छन्, जे छन् सबैका तिनै हुन्। यो त वर्षौँदेखि चल्दै आएको छ। अहिले भर्खरै चाहिँ मनोद गरे त होइन। त विस्फोट यति बेला किन भयो त भन्दाखेरि यिनीहरूभित्र चाहिँ काम गर्ने फ्याक्टर यति बेला सक्रिय भइरहेको छ। तपाईँले भन्नुभयो नि रघु प्रमुख आए, अब इन्डियन सेनापति आए, अब विदेश सचिव आउँदैछन्, भोलि अर्को आउला। अब त्यो गतिविधि जति तीव्र रूपमा बढ्दै जान्छ नि, अब त्यही ढङ्गले यिनीहरूभित्र पनि सलबलाहट बढ्छ। यिनीहरूभित्र पनि त्यो द्वन्द्व चाहिँ बढ्दै जान्छ। कारण त्यो हो। त्यस कारणले गर्दाखेरि मैले भने यो मिल्ने कारण होइन। उनीहरूले मिलाएर मिल्ने उनको पहुँचभित्र भएको कुरो होइन। त्यस कारणले यिनीहरूभित्र यो त 1 वर्षदेखि नाटक हुँदै आएको छ। जस्तो एउटै मुद्दामा 3 पटक चाहिँ पोहोर मङ्सिरदेखि 3 पटक यिनको चाहिँ सहमति पनि भएको छ, हस्ताक्षर भएको छ, त्यसको भोलिपल्ट उल्लङ्घन पनि हुँदै गएको छ। कुरो मिला कहीँ पनि छैन। अब यसो हेर्नुहुन्छ भने विवाद पनि कहीँ पनि छैन। विवाद भन्नुहुन्छ भने सहमति भइरहेछ, कहाँनिर विवाद भन्ने। अब विवाद तपाईँको छैन भन्नुहुन्छ भने कुरो कहिले पनि मिल्दैन। होइन हो, हामीले हेर्ने यही हो। जस्तो तपाईँ हामीलाई सामान्य के लाग्छ भन्छ भने पार्टी त उनीहरूको हो, पार्टी त केपी ओलीको हो, पार्टी माधव नेपालको हो, पार्टी प्रचण्डको हो। तर जस्तो केपी ओलीको रवैया तपाईँले भन्नुभयो नि, अहिले जे गर्छौ गर, म तुरुन्तै केही स्टेप चाल्यो भने फुटाइन्छ, तिमीहरू एक्सन गर्यो भने म महाएक्सन गर्छु भने महाएक्सन गर्छु भन्यो ओलीले। किन त्यो पार्टी फुट्ने कुराले पनि उनको दिमागमा कतै खलेको छैन। अब यो किन हुन्छ भने केपी ओलीले जे बोलिरहेका छन्, अब त्यो उनी आफ्नो निम्ति केही बोलिरहेका छैनन् होइन। उनलाई जसले प्रयोग गरेको, जस्तो उनीसँग सत्ता छ, एउटा कुरा सत्ता छ। दोस्रो कुरो अब सत्तामा कसैले प्रयोग गरेको, कसैको आड छ, त्यो तागतबाट केपीले त त्यसको निम्ति काम गर्दै आएको हो। त्यस कारणले त्यो फ्याक्टरले केपीलाई जतातिर लग्न खोजिरहेछ नि, त्यो मिसनमा लग्नको निम्ति त केपीलाई त बलियो त बनाउनु पर्यो। त्यो बलियो बनाउने दुईवटा कुरा हो। या त अर्को पक्षले केपीसँग सरेन्डर गर्नु पर्यो र केपीलाई चाहिँ उनले चाहेअनुसार अगाडि बढ्न दिनु पर्यो। होइन भने अब अवरोध पार्न खोज्ने हो भने त्यसको सामना गर्नु पर्यो। त्यो सामना भनेको के हो, अब जस्तो पार्टी केपी ओलीलाई चाहिँ जस्तो यिनीहरू चाहिँ जस्तो निरीह किन भए त भन्छ भने गर्ने के जस्तो केपी ओलीलाई बहुमत त उनीहरूसँगै छ नि, केपी ओलीलाई कारबाही गर्न किन सक्दैन? होइन, त्यसको जोखिम त उनले त अनुमान गरिरहेछ नि त। जस्तो केपी बोलिरहेको छैन त्यो त उनलाई पनि त थाहा छ।
होइन। जस्तो उनी आफै पनि अरू कसैबाट चाहिँ प्रभोग भइरहेछन् होइन। अब विभिन्न फ्याक्ट्री चलाइरहेछन् भने केपी ओली आफ्नो दमबाट, आफ्नो औकातबाट, आफ्नो तागतबाट बोलेको होइन भन्ने कुरो माधव नेपाललाई थाहा छैन। त्यस कारणले गर्दा अब त्यो सबै त फेस गर्नु पऱ्यो नि त। कुनै स्टेप चाल्नुभन्दा अगाडि त त्यो सबै सामना गर्ने तयारी त गर्नु पऱ्यो। सामना गर्न सकिन्छ कि सकिँदैन, केपीलाई कुन रूपमा प्रस्तुत गर्न खोजिरहेछन्, कतातिर लग्न खोजिरहेछन्, कसका विरुद्धमा लग्न खोजिरहेछन्, यो विषयमा त सबै जानकार छन्। त्यस कारणले त्यो जो जोखिम हो नि, त्यो जोखिम मोल्न नसक्दा उनीहरू अकर्मण्य भएका हुन्। केपी बलियो भएर होइन होइन। अब केपीको विषयमा चाहिँ कुनै चाहिँ स्टेप अगाडि चाल्दा जुन चाहिँ जोखिम आउँछ त्यो जोखिम कति बोल्न सकिन्छ भन्ने चाहिँ अनिश्चितताले उनीहरू चाहिँ अकर्मण्य भएर बस्या हुन्, केही गर्न नसक्ने अवस्थामा बस्या हुन्। र मलाई के लाग्छ भन्छ भने अब समग्र दलतिर है, एउटा मात्रै होइन, यो चिजलाई हामीले अहिले सत्ताधारी दल मात्रै भनेर बुझ्नु हुँदैन। अब काङ्ग्रेस, राप्रपा अथवा अरू दलहरू, सत्ताधारी दलहरू सबैतिर व्यापक रूपमा ध्रुवीकरण गरेर जाने र आफ्ना खालका सेन्टरहरू अलग ढङ्गले समीकरण बनाउने भन्ने खालको एउटा सबै खालका चाहिँ शक्तिहरूको, अन्तर्राष्ट्रिय शक्तिहरूको त्यो डिजाइन अगाडि बढ्यो, लडाइँ त्यो ढङ्गले अगाडि बढ्यो भने जस्तो काङ्ग्रेस पनि विघटित हुने अथवा चाहिँ राप्रपा पनि हुने, सत्ताधारी दल पनि हुने, एउटा ठुलो चाहिँ उथलपुथल अराजकतातिर लैजाने खालको त्यो रणनीति, अर्को रणनीति अगाडि बढ्यो भने त्यहाँ माथि चाहिँ यिनीहरूले कुनै स्टेप चाल्लान् भन्ने चाहिँ अलिकति केही लक्षण देखिन सक्छ। होइन भने जस्तो यो म्याद त केपीलाई त 3 पटक थपिसक्यो नि। पहिले चाहिँ कति घन्टा भने, 24 घन्टा भने। अब सार्नेभन्दा पनि मलाई लाग्छ यसलाई अलिकति लाज बचाउनुको निम्ति, सेफ ल्यान्डिङ जस्तो देखाउनुको निम्ति फेरि वार्ताको अर्को नौटङ्की हुनसक्छ। जस्तो केही मान्छे खटाउने होइन, बिचका मान्छेहरू केही मान्छे खटाउने, दुईतिरका प्रतिनिधि गराउने, फेरि वार्ता गरौँ, कहाँ सहमति जुट्न सक्छ, के गर्न सक्छ भन्ने। जस्तो केपी ओलीले पनि त गर्छ नि त। यिनीहरू बढी उग्र नहुन् भनेर त्यो त निर्णायक कदम चाले पो म पनि चाल्छु भन्ने कुरो हो। तर यत्तिकै बसिराख्यो भने त केपी ओली अहिले निर्णायक कदम चालुन् भन्ने ठाउँमा त उनले पुर्याउनु पनि चाहन्छन्। जब सबै काम गर्न पाउँछन् भने केपीले अहिले चाहिँ यिनलाई चाहिँ निकाल्नै पर्छ भन्ने पनि छैन। जस्तो केपी ओलीले त्यस भए चाहिँ अब वार्ता छलफल गरौँ होइन, तिम्रो के कहाँ मिल्न सकिन्छ भनेर केपीले अर्को कार्ड फ्याँक्न सक्छन् अथवा उनीहरूले फेरि त्यो पहल गर्न सक्छन्। अब यो वारपारकी अवस्थामा अहिले तत्कालै जाँदैन। किन भन्छ भने अहिले तत्कालै जाँदैन। तत्कालै किन जाँदैन भन्छ भने उनीहरूले केही गर्न सकिरहेका छैनन्। जो अर्को पक्ष छ नि, उनीहरूले केही गर्न सकिरहेका छैनन् र केही गर्न सकिहाल्ने स्थिति मैले देख्दिनँ होइन। जस्तो त्यसमा पनि विशेष गरी प्रचण्डलाई डर के छ भने दुईवटा कुराको डर छ। एउटा चाहिँ उनी कहीँ पनि फसाइन सक्ने सम्भावना छ, त्यसको निम्ति पर्याप्त आधार पनि छन् होइन। जस्तो विभिन्न मुद्दा मामिलाहरू छन् अथवा चाहिँ भ्रष्टाचारका केसहरू दर्ता भएका छन्। एउटा यो त्यो जोखिम मोल्नुपर्छ। दोस्रो चिज उनले के बुझेको हुनुपर्छ भन्छ भने अब निर्णायक चाहिँ तपाईँको अवस्था आयो भने केपी ओलीसँग विभाजित भइकन माधव नेपालले चाहिँ पुष्पकमल दाहाललाई बोक्ने सम्भावना छैन होइन। मैले त्यस्तो सम्भावना देख्दिनँ। तर अहिले त उनीहरू एकै ठाउँ छन्। मैले त्यो बार्गेनिङ उनीहरू पनि एकै ठाउँमा छन्। जस्तो माधव नेपालका पनि आफ्ना बार्गेनिङ त छन् नि। आफ्ना मान्छे चाहिँ सत्तामा पुर्याउनु छ, कतै प्रदेशमा छ, पार्टीमा छ, पार्टीभित्र केपी ओलीले टेरिरहेको छैन, बेइज्जती गरिरहेछ, उसलाई अलिकति ब्यालेन्समा राख्नुपर्ने छ। यसको निम्ति चाहिँ तपाईँको बार्गेनिङ त सबै एक ठाउँमा त हुने भए, तर चाहिँ वारपारको स्थिति भने फरक कुरो हो। अब त्यो बेला प्रचण्डलाई साथ दिएर माधव नेपाल केपीसँग अलग हुन्छन् भन्ने मलाई चाहिँ विश्वास। पहिलो कुरो त के हो भन्छ भने जस्तो माधव नेपालले पुष्पकमल दाहालको नेतृत्व स्वीकार गर्न सक्दैनन्। यो आफ्नो कोणबाट यो सम्भावना छैन होइन। जस्तो चाहिँ अब उनको बिचको चाहिँ एउटा द्वन्द्व के हो भोलि निस्कने भन्छ भने अध्यक्ष त दुवैलाई हुनु परेको छ होइन। प्रचण्ड चाहिँ अब पार्टी एकता गरेर आएको मूल मान्छे म भन्ने छ। अब माधव नेपालले चाहिँ उनलाई स्वीकार गरेर जान सक्ने अवस्था छैन, उनको आफ्नो स्वार्थको कुरा। अब त्यस कारणले त्यहाँ एउटा त्यो व्यक्तित्वको पदको एउटा टक्राउ त्यहाँ सुरु हुन्छ। अब त्यो पनि मिल्दैन भोलि, त्यो दुवैजनाले बुझाएका छन्, त्यो भोलि मिल्दैन। दोस्रो कुरा के हो भन्छ भने एउटा लेगेसीको कुरा हुन्छ होइन। जस्तो माधव नेपाल र केपी ओलीको अब एउटा लेगेसी केही कुराहरूमा बलियोसँग जोडेको जस्तो म उनको हिस्ट्री हेर्छु, उनको इतिहास हेर्दाखेरि एउटा अववादमा बिचमा चाहिँ त्यो पार्टीभित्रको आन्तरिक द्वन्द्वको कारणले अब उनीहरूको बिचमा अलिकति कुरो नमिल्दा बिचमा पार्टी अध्यक्ष र चाहिँ प्रधानमन्त्रीमा बिचमा फाइदा उठाए झलनाथ खनालले होइन। 2 पटक झुक्किएर झलनाथ खनाल परे होइन। त्यो बेला चाहिँ त्यो उम्मेदवारीमा उनको बिचमा चाहिँ कुरो नमिलेर एकले अर्कोलाई नसघाउँदाखेरि अब त्यो परिस्थिति आयो।
अब यस्तै परिस्थिति उनको बिचमा 39 सालमा आएको थियो जब त्यो बेला सिपी मैनालाई कारबाही गरेर तपाईँको झलनाथ महासचिव हुँदाखेरि अब अस्ति एकजनाको मुखबाट एमालेकै नेताको मुखबाट सुने झलनाथ खनालको वरियताक्रम 10औं थियो अरे। 10औं वरियताक्रममा भएको मान्छे ठ्याक्क महासचिव भइदियो काकतालीले होइन, जबकि त्यो चाहिँ कुनै पनि हालतमा पढ्न सक्ने सम्भावना थिएन। अब त्यस्तै भयो, उनी एकपटक प्रधानमन्त्री र पार्टी अध्यक्ष भए। नत्र 2050 सालको दासढुङ्गा हत्याकाण्ड पछिको 27 वर्षको इतिहास हेर्नुहोस्, एमालेको राजनीति माधव नेपाल र केपी ओलीभन्दा बाहिर गएको छैन, त्यही वरिपरि घुमिरहेछ। त्यो दासढुङ्गाको नेक्सस हो, अरू अब यसमा चाहिँ सोध्नु पनि कुरै छैन। माने हो दासढुङ्गा हत्याकाण्डलाई जसरी दबाएर आए नि दुईजना व्यक्ति, मदन भण्डारी र शिवराज आश्रित, जसरी दबाएर आए नि होइन, अब भूमिका फरक छ, उनीहरूको भूमिका फरक छ, तर त्यो घटनालाई दबाउनुको निम्ति त प्रमुख भूमिका खेल्ने पात्र त उनी दुईजना हुन्। हो त्यो लेगेसी जोडिएको छ, त्यसकारण पनि यिनीहरू भिन्न हुँदैन। त्यसले भोलि अप्ठ्यारो पार्छ यिनीहरूलाई। यिनीहरू विभाजित भएर छताछुल्लो हुँदा त्यसले भोलि समस्या पार्छ, किन दासढुङ्गा कसले गराएको पनि सबैलाई थाहा छ होइन, उनीहरू स्पष्ट छन्। र अब कसको चाहिँ प्रेसरमा अथवा कसको रणनीतिमा कसको चाहिँ स्वार्थमा यो दबाउनु पर्यो त्यो कुराबारे पनि उनीहरू जानकार छन्। त्यस कारणले चाहिँ अब यो सबै कुरा केपीले बुझ्या छ भन्ने पनि माधव नेपाललाई थाहा छ, यो सबै कुरा माधव नेपाललाई थाहा छ भन्ने कुरो केपीलाई पनि थाहा छ। त्यो लेगेसीको कारणले पनि यिनीहरू छुट्टिन मैले सम्भव देख्दिनँ, उनीहरू अप्ठ्यारोमा पर्छन् भोलि। यो कुरा प्रचण्डले बुझेको छैन, यिनीहरू छुट्टिने सम्भव छैन भन्ने कुरा होइन। अब होइन बुझ्या होलान् जस्तो लाग्छ मलाई बुझ्या होलान् भन्ने लाग्छ, तर प्रचण्डसँग उपाय छैन, किन प्रचण्डसँग अहिले पार्टी पनि छैन, उनले पार्टी बनाएर पनि अब बन्दैन होइन। उनले मान्छेलाई यति धोका दिएर यति निर्लज्जतापूर्वक एउटा स्वार्थको निम्ति निर्लज्ज भएर काम गर्दै आए कि प्रचण्डलाई भर गरिकन अब चाहिँ उनको पार्टीमा लाग्नुपर्छ भन्ने मलाई लाग्छ। त्यहाँभित्र कुनै पनि माओवादीको मानसिकता छैन, होइन भने त्यो बोल्न लगायो। हेर्नु अब यिनीका जस्तो यिनी यस्ता मान्छेहरूका कुरामा हामीले भरै गर्न हुँदैन होइन। जस्तो अब भोलि अर्को कुरो भनिदिन्छ, किन हुन्छ भने त्यहाँभित्र त दबाब छ, प्रेसर छ, वार की पारको स्थिति आयो भने होलान्, ल यत्रो वर्षसँगै काम गर्यो तपाईँ यस्तो चाहिँ बोल्ने, यस्तो बोलिदिनु पऱ्यो भने होलान्, अथवा चाहिँ केपीसँग बार्गेनिङ गर्न अर्को पक्षले पनि दबाब दियो होला, प्रेसर दियो होला। अनि चाहिँ तपाईँको आज एउटा कुरा गर्छ, भोलि अर्को कुरा गर्छ, पर्सि अर्को कुरा गर्छ, यसमा कुनै पनि चाहिँ विश्वसनीयता छैन। मात्रै मैले भन्ने चिज के पनि वार पार की अवस्थामा वार की पार हुने स्थिति आयो भने उनको मानसिकता के हो भन्ने मात्रै मैले हेर्न खोजेको। त्यो मानसिकता के हो भन्छ भने जस्तो प्रचण्डसँग लागेर अब पछि लागेर राजनीति हुन्छ भन्ने बुझाइमा कोही पनि छैन। माओवादी पङ्क्ति जो माओवादीको पृष्ठभूमिबाट आयो नि, प्रचण्डसँग पछि लागेर किन हुन्छ भने उनले त चाहिँ कतिखेर काङ्ग्रेससँग चाहिँ हालिदिन्छन्, कतिखेर राप्रपासँग हालिदिन्छन्, कतिखेर चाहिँ केपीसँग तपाईँको हालिदिन्छन्, कुनै टुङ्गो नै छैन। किन हुन्छ भने प्रचण्डको राजनीति चाहिँ उनको नितान्त चाहिँ व्यक्तिगत स्वार्थबाट किनेत मात्रै भयो होइन। त्यो उनको निजी स्वार्थ पूर्ति हुने अवस्था भयो भने उनले कतिखेर के गर्छन् भन्ने कुराको कुनै पनि निश्चितता छैन। यो कुरो सबैले बुझेको छ। त्यस कारणले गर्दाखेरि अब त्यो प्रचण्डको साथमा जाने सम्भावना मैले देख्दिनँ। भोलि वारपार भयो भने मैले त्यो सम्भावना देख्दिनँ। त्यस कारणले गर्दाखेरि बढी चाहिँ अहिले दबावमा र प्रेसरमा माधव नेपाल होइन चाहिँ तपाईँको पुष्पकमल दाहाल नै हो। अब यो जो अवस्था आउँछ नि, यसबाट बढी चुनौती बेहोर्नुपर्ने पुष्पकमल दाहाल हो। मलाई लाग्छ केपी ओलीले यति साह्रो धम्काउनुको कारण पनि त्यही हो। उनलाई के थाहा छ भन्छ भने भोलि चाहिँ निस्के पनि पुष्पकमलले निस्किनु, उनको पङ्क्ति निस्किनु हो। माधव नेपाल त्यहाँबाट निस्केर उनलाई बोकेर जान चाहिँ सजिलो छैन भन्ने कुरा नबुझिकन केपी ओलीले यसरी पेलेको होइन। यो त सामान्य हिसाबले पनि बोल्नुपर्छ। उनका कमी कमजोरीमा थाहा छ, माधव नेपालको सीमा पनि थाहा छ, उनको लिमिटेसन पनि थाहा छ, सबै चिज थाहा छ। माने यो सबै क्यालकुलेसन गरिकन जस्तो भन्नुहोस् न तपाईँ, जस्तो केपी ओलीलाई प्रयोग गरिकन जसले एउटा समीकरण बनाउनु खोजेको छ त्यो शक्तिले पनि त यो सबै बुझेर अगाडि बढाएको छ केपी ओलीलाई होइन। जस्तो प्रचण्ड रक्षात्मक अवस्थामा उभिनु बाहेक अरूको विकल्प छैन होइन। उनीसँग अब पुरानो शक्ति पनि चाहिँ फर्किँदैन होइन। केही व्यक्तिहरू केही फर्केलान्, तर त्यो विश्वास त पनि व्यक्ति फर्के पनि विश्वास त फर्किँदैन नि। एकता गराउँदाखेरि जुन चाहिँ तलसम्म जो विश्वास थियो त्यो विश्वास त अब फर्किँदैन। अब त्यो कुरो केपी ओलीले पनि बुझाएछन्, माधव नेपालको सीमा पनि बुझाएछन्। त्यस कारणले केपी ओलीको एकहोरो जोड अहिले के हो भन्छ भने त्यसमा पनि मलाई लागेको के हो भन्छ भने एमसिसीमा जो अस्पष्ट भूमिका खेले नि, अब एउटा भाषाको कोणबाट हेर्दाखेरि अस्पष्ट, अब अडानको कुरो गर्दाखेरि अब त्यही अस्पष्ट कुरो गरे पनि अथवा उनीको कार्यदलले एउटा प्रस्ताव ल्यायो त्यसैले गरे पनि एमसिसी त अड्क्यो। त्यस कारणले गर्दाखेरि केपी ओलीको रणनीति
प्रचण्डलाई सडकमा पुर्याएर चाहिँ तपाईँको चकनाचुरै बनाउने हो होइन। अब भित्र त्यो अवस्था छ, केपी ओलीले पेल्नुको कारण भित्र प्रचण्ड धेरै कमजोर छन्, अहिले कमजोर अवस्थामा छन् आन्तरिक रूपमा पनि। त्यस कारणले प्रचण्डलाई तपाईँको साइड लगाउने, सडकमा पुर्याइदिने, सिध्याइदिने, त्यसपछि आफ्नो ढङ्गले चाहिँ पार्टी अगाडि नेकपा एमाले बिउत्याउने, यो पनि बिगाउने। त्यसपछि चाहिँ तपाईँको जस्तो माधव नेपालहरूलाई पनि एक ढङ्गले लिएर अथवा चाहिँ एउटा सन्तुलनमा राखेर ब्यालेन्समा लिएर जान सकिन्छ। किन भन्छ भने केपीले पनि के बुझाएको छ भने त्यो प्रचण्ड बिचमा आएर होइन थप बलियो भयो माधव नेपालको बार्गेनिङ त त्यसपछि बलियो भएको। अब त्यो दुईवटा छुट्याइदिइसकेपछि माधव नेपाल पनि कमजोर हुन्छ, एमाले पनि फुट्दैन, आफ्नो सत्ता पनि अगाडि जान्छ र उनलाई चाहिँ जसले प्रयोग गरेको छ त्यो विदेशीको मिसन पनि अगाडि बढ्छ नि, एउटा चाहिँ बाटो खुल्छ। यो सबै हिसाब किताब चारैतिरको गरिकन यिनीहरूको घेराबन्दीमा परे हो नि होइन। घेराबन्दीमा त धेरै पहिले परे हुन्, अहिले मात्र होइन, यो बढी चाहिँ छरपष्ट हुँदै गएको मात्रै हो। प्रचण्डले जुन दिन होइन त्यो गरिबका छोराछोरीहरू त्यत्रो मान्छे मराएर जुन दिन घात गरिकन साम्राज्यवाद र त्यसका दलालसँग जब घाँटी जोडे नि, प्रचण्डको घेराबन्दी त्यही दिनदेखि सुरु भएको हो। र अब त्यो जो गल्पासो फस्दै गयो नि उनको घाँटीमा, त्यो चाहिँ अन्तिममा कसिने हो र उनको सास बन्द हुने हो। मैले यो धेरै पटक भनेको छु, उनको सास बन्द हुन्छ र त्यो फुकालिदिने मान्छे उनीसँग रहन्न अब होइन। उनले त्यत्रो अपराध त्यत्रो विश्वासघात गर्दै जो आए नि, अब त्यो फसाउँदै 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 घेरामा पार्दै पार्दै ल्याइसकेपछि अब उम्किने ठाउँ नभएपछि त गर्नुहुन्छ के? अब उम्किने ठाउँ नभए गर्ने के त प्रचण्डले? जब भन्नुहोस् न, अब केपीका अगाडि नाङ्गो रूपमा समर्पणै गर्नु पर्यो। मैले सबै बुझाएँ होइन, पार्टी पनि तिमी चलाऊ, प्रधानमन्त्री तिमी खाऊ होइन, मलाई बाँच्न देऊ भने जानु पर्यो या भनेपछि अब जो परिस्थिति आइरहेको छ त्यसलाई फेस गर्नु पर्यो, अर्को त कुनै पनि उपाय छैन भने उनी अत्यन्तै गहिरो सङ्कटमा छन् अहिले। हो त्यो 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 त्यस्तो बनाइयो जस्तो उनको जग नहुनुको पर्यो। मैले बारम्बार भन्छु नि, प्रचण्ड बाबुराम जस्तो बाबुराम त्यस्तो किन भए होइन? दुनियाँले सारा विदेशीले भिजनरी पनि प्रचार गरे, तामझामसहित चाहिँ 1 लाख मान्छे निकालेर चाहिँ पार्टी घोषणा गरे, सारा चिज गए। आज बाबुराम चाहिँ तपाईँको आफ्नो अस्तित्व त्यो पदी है एउटा पदमा देखाउनुको निम्ति कहिले उपेन्द्र यादव कहिले महन्त ठाकुरको टाङमुनि किन छिर्छ, किन त्यो विवश छ, प्रचण्डको हालत किन भयो भन्दाखेरि यिनी बनाइएका चाहिँ बुख्याचा थिए, बनाइएका। यिनी आफै बनेको भए पो जग हुन्छ। जस्तो यिनी आफ्नो जगबाट बनेको भए, आफ्नो जगबाट मुभ भएको भए, त्यहाँ टेक्निक कुनै चाहिँ ठाउँ बनाएको भए पो तपाईँको त्यसको शक्ति हुन्छ, एउटा छवि हुन्छ, एउटा ठाउँ हुन्छ। माने बनाएको कसैले थियो, त्यस कारणले गर्दाखेरि अब उसलाई चाहिँ कस्तो चाहिँ तपाईँको अवस्थामा लगेर उसलाई टुङ्ग्याउने भन्ने पनि उसकै हातमा छ। समस्या त्यही हो, उनको समस्या नै त्यही हो। त्यही प्रचण्डलाई कहाँ लगेर चाहिँ तपाईँको टुङ्ग्याइदिने भन्ने कुरा होइन प्रचण्डले तय गरेर अब हुँदैन, सम्भव छैन। किनभने उनीसँग त्यो आँट आउँदैन, किन त्यसरी उनीहरू प्रयोग भइसकेका छन्। त्यस कारणले गर्दाखेरि प्रचण्डको नीति मैले भने नि अब प्रयोग गर्दासम्म गरे, किन भन्छ भने त्यो प्रयोग त प्रचण्ड बाबुमा अगाडि लाग्यो, प्रयोग त नेपाली जनता भयो, नेपाली जनताको रगत प्रयोग भयो। किन रगतले ऊर्जा दिन्छ, त्यो ऊर्जाले उनले धेरै काम गरे, दरबार हत्याकाण्डदेखि लिएर धेरै कामहरू गरे होइन। अब त्यो सबै चिज समाप्त भएपछि त्यो कोर्स पुरा भइसकेपछि अब प्रचण्डको चाहिँ तपाईँको औचित्य कति हुन्छ होइन, त्यसको चाहिँ तपाईँको सान्दर्भिकता कति हुन्छ, त्यो हिसाब किताब त उनीहरू पनि गर्छन्। मलाई लाग्छ त्यो सान्दर्भिकता अब चाहिँ नभएको हुनाले प्रचण्डको औचित्य पनि सकिएको छ र त्यो कारणले उनीहरू सङ्कटमा फस्दै गएको हो। शक्तिहीन र छिन भएर जान्छन्। अब उनीहरू काङ्ग्रेसको कुनै ग्याङभित्र चाहिँ शरणमा पर्न जाने, अब राप्रपाहरूसँग फेरि गठबन्धन बनाऊ भन्ने बाहेक अर्को विकल्प छटपटाहट जस्तो बाँधासम्म त चाहिँ अब केही न केही आफ्नो पक्षमा निकासको निम्ति प्रयत्न त जसले पनि गर्ने नै भयो, गर्ने पनि भयो। तर चाहिँ प्रचण्डको जुन साग थियो नि राजनीतिमा, जो बाहिर देखिने जुन साग थियो नि, त्यो साग चाहिँ अब चाहिँ रहन्छ। अब राजनीतिक हिसाबमा त उनको दुःखद त अन्त्य त योभन्दा बढी के हुने होइन। जस्तो केपीले जुन हालतमा देखाइरहेछन् योभन्दा दुःखद अन्त्य त के हुने। तपाईँले भन्नुभयो नि विश्व चाहिँ हल्लाउने एउटा त्यत्रो युद्धको कमान्डर आज निरीह भएर चाहिँ भेट्नको निम्ति केपीलाई कहिले बालवाटा दौड्या छ, निवेदन हालेको छ, कहिले के गरिरहेछ, यो तस्बिरमा त देखेँ नि त मान्छेहरू। अब मैले दुखान्त भने के हो भन्छ भने अब यो घेरामा पढ्दै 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 सबै चिज सक्यो भने मैले भने नि जस्तो उनी चाहिँ अब एउटा चाहिँ गलत मिसनमा विदेशीको मिसनमा जस्ता अपराधहरू गरे त्यो फन्दाभित्र त छन्। मैले पहिले नै भने उनका नाममा मुद्दाहरू छन्, उनका नाममा भ्रष्टाचारका केसहरू छन् होइन। अब उनले धोका दिएको पङ्क्तिहरू होइन पुरै चाहिँ आगो भएर बसेको छ, सडकमा जो पुर्याएका छन्, धेरै मान्छेहरू अरूबाट किनिसकेका छन्। अब धेरै मान्छे उनको हातबाट चाहिँ तपाईँको पीडित पनि छन् बाहिरका।
अब कुनै पनि मान्छे उनको विरुद्धमा प्रयोग हुन सक्ने अवस्था छ भोलि होइन, कसैले बदला पनि लिन सक्छ। त्यो मात्रै होइन, त्यही विदेशीले पनि एउटा कोर्स टुङ्ग्याउनुको निम्ति जस्तो ऊ चाहिँ अब चाहिँ अवरोध कहिले बन्न सक्छ कि भन्ने एउटा सम्भावना देखियो भने अब जसले प्रयोग गर्यो उसैले पनि किनारा लगाइदिन सक्छ र मैले उनको भविष्य सुरक्षित देख्दिनँ। अब यो द्वन्द्व जति बढ्दै जान्छ नि, मैले उनको राजनीतिक भविष्य मात्र होइन, उनको चाहिँ तपाईँको शारीरिक जीवन पनि मैले त्यति सुरक्षित देख्दैन। अब उनी त्यो खतराको घेराभित्र छन्, उनी धेरै परिदेखि त्यो खतराको भौतिक रूपमै खतरा हो होइन। उनी विदेशीले गर्ने पनि त्यही हो र देशभित्र पनि जसका विरुद्धमा चाहिँ उनी प्रयोग गरिए तिनले पनि चाहिँ बदलाको चाहिँ भावना त राख्ने नै भए। त्यो मात्रै होइन, जो चाहिँ उनीबाट प्रयोग गरेर चाहिँ नराम्रोसँग जीवन समाप्त पारे नि, त्यो तत्त्वले पनि बदला त लिन्छ भोलि होइन। जो प्रचण्डको जीवन खतरामा तपाईँले देख्नुभयो? खतरामा छ होइन, उनले अरूलाई पनि त्यस्तो बनाए, अरूको जीवन पनि त्यहाँ पुर्याए उनले धेरैको होइन। अब उनी कमजोर भइसकेपछि उनीबाट जो चाहिँ तपाईँको समाप्त पारे नि होइन, त्यो त्यसले त टाउको त उठाउने भयो नि त। उनी कमजोर हुँदै जाने भने त्यसले टाउको त उठाउँछ होइन, त्यो साँचो हो। जस्तो त्यो त के हुन्छ भने प्रचण्डले अब साह्रै ठुलो अप्ठ्यारो नपार्दासम्म त्यो देखाउने तर्साउने कुरा हुन्छ। अब यो हामीसँग पनि रहन्न अथवा चाहिँ हाम्रै विरुद्धमा पनि अब निर्णायक ढङ्गले यो कदम चाल्ने ठाउँमा पुग्यो भन्ना दिन त त्यो धम्काइराख्ने बार्गेनिङ गरिराख्ने कुरो हुनु नि सिधै दिन्छन् नि होइन। जस्तो चाहिँ तपाईँले भन्नुभयो यति नै फाइलहरू अगाडि बढाइदिने कुरा मात्रै न हो,